Welcome back to Sync Study Class 10 SEE Examination Science विषयको रिभिजन सिरिजमा छौं। यो रिभिजन सिरिजमा हामीले एक्जामिनेसन प्रिपरेसनको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु र क्वेशन आन्सर्सहरुको डिस्कस गर्दै आएको छौं। र यो डिस्कसन सिरिजमा अहिले हामी केमिस्ट्री पार्टमा छौं र केमिस्ट्रीको च्याप्टर एसिड्स बेसिस एन्ड सल्ट्स र एसिड बेसिस एन्ड सल्ट्स च्याप्टरलाई एक्जामिनेसन पोइन्ट अफ भ्यू बाट कसरी तयार गर्ने भन्ने कुरामा हामी डिस्कस गर्ने छौं। ओके, एसिड्स बेसिस एन्ड सल्ट्स अब यो इनअर्ग्यानिक केमिस्ट्रीको यो के हो पार्ट हो। इनअर्ग्यानिक केमिस्ट्रीबाट एसिड्स बेसिस एन्ड सल्ट्स पढिन्छ। ओके, अब हामीले एसिड बेसिस एन्ड सल्ट्स भन्ने कुरा हामीले यो टर्महरु बुझौं। अब यो व्हाट इज एसिड, व्हाट इज बेस, व्हाट इज सल्ट भन्ने कुरा अब हामीले बुझ्नु पर्छ। केमिकल कम्पाउन्ड्सहरु हुन् सबै हैन। एसिड्स बेसिस एन्ड सल्ट्सहरु चाहिँ के हो? केमिकल सब्स्टान्सेस अथवा केमिकल कम्पाउन्ड्सहरु हुन्। अब हामी यो एक्जाम्पलहरु हेरौं। HCl, H2SO4, H2CO3, HNO3 भनेको यो सबै एसिड्सको के हो? एक्जाम्पलहरु। बेसिसको एक्जाम्पल NaOH, KOH, NH4OH, CaOH, 2CO, MgO, L2O3, AgO यिनीहरु सबै बेसिसको एक्जाम्पल भयो है। अब योहरु चाहिँ के भयो? सल्टको एक्जाम्पल भए। र अब यो एक्जाम्पलहरुलाई हामी यसरी ब्रेक गरौं, डिसोसिएट गरौं, ब्रेक गरौं। यो चाहिँ के हो? आयोनाइजेसन भएको। र HCl ब्रेक हुँदाखेरि H+Cl- आयन्सहरु बनाउँछ। H2SO4 ब्रेक हुँदाखेरि 2H+SO4- आयन्सहरु बनाउँछ। H2CO3 2H+CO3-, HNO3 H+NO3- र यो यसरी आयन्सहरु बनाउँछ when dissolved in water हैन, एक्वस सल्युसनमा। बेसिस पनि उसै गरेर Na+OH- हुन्छ, K+OH- हुन्छ, NH4+OH- हुन्छ, Ca++2OH- हुन्छ, अनि CaO, MgO, L2O3, AgO। अब सल्टमा पनि यसरी आयोनाइजेसन यसरी ब्रेकअप हुन्छ। Na+Cl- K+Cl- Ca++2Cl- Mg++2Cl भनेर यसरी यो चाहिँ के गर्छ? यो आयनहरुमा चाहिँ के हुन्छ? ब्रेकअप हुन्छ। यो केमिकल कम्पाउन्डहरु यो आयनहरुमा ब्रेकअप हुन्छ when these compounds are dissolved in water। र आयोनाइजेसन यसरी हुन्छ। यस्तो आयन्सहरु प्रोड्युस हुन्छ भनेको है, रिलिज गर्छ भनेको। अब यो एक्जाम्पलहरुबाट हेरौं हामीले। यो कम्पाउन्डहरुमा सबैले H+H+H+ यो बनाए नि हैन है। अब यतापटि चाहिँ के बनायो? सबैले OH-, OH-, OH- बनायो है। अब यिनीहरु त यो ब्रेकअप हुँदैन, यसको डिस्कसन हामी बेग्लै गर्छौं। र यसमा पनि अब यसरी यो ब्रेकअप भइरहेको छ है। यो चाहिँ यो मेटल्सको भयो, यो नन मेटलको भयो, यसको डिस्कस हामी गर्ने छौं। र अब हामीले के पायौं भने एसिड्सहरुमा चाहिँ के भयो भने H+H+ आयनहरु बनिरहेको छ। र अब हामीले के भन्न सक्छौं भने एसिड्स आर द सब्स्टान्सेस व्हिच गिभ H+ आयन्स अथवा प्रोटोन्स when dissolved in water and have sour taste। Substances which give H+ आयन्स अथवा प्रोटोन पनि भनिन्छ H+ आयनलाई when dissolved in water and have sour taste, अमिलो स्वाद हुन्छ है। H+ आयन्स दिने सब्स्टान्सलाई के भनिन्छ? एसिड भनिन्छ। उसै गरेर अब यहाँनिर हामीले हेर्छौं oxides and hydroxides of metals and give OH- ions when dissolved in water अनि bitter taste भनेको अब यो oxides and hydroxides of metals भनेर लेखे मैले हैन। oxides of metals भनेको calcium metal oxide, magnesium metal oxide, aluminium metal oxide, mercury metal oxide र metal oxidesहरु भए यिनीहरु। यो चाहिँ मेटल हाइड्रोक्साइड भयो। OH भनेको त हाइड्रोक्साइड भयो नि त। र मेटल अक्साइड र मेटल हाइड्रोक्साइड्स एन्ड जसले चाहिँ OH- आयन्स दिन्छ डिजल्भ इन वाटर र जुनले चाहिँ OH- आयन्स पनि दिन्छ when dissolved in water। if it is dissolved in water केसमा चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? बेसिस भनिन्छ। अनि बेसिस have bitter taste भनेको तीतो स्वाद हुन्छ है। एसिडको चाहिँ अमिलो स्वाद हुन्छ तर बेसको चाहिँ तीतो स्वाद हुन्छ। ओके, र यो डेफिनेसन हेर्नुस्। यो डेफिनेसन यसरी यो कण्ठ पार्नु पर्छ। एसिड बेसिस सल्टबाट डेफिनेसनहरु सोधिन्छ
है वाट इज एसिड वाट इज बेस वाट इज सल्ट भनेर त्यस्तो क्वेसनहरू आउँछ र यसरी इक्जाम्पलहरूबाट चाहिँ डेफिनेसन बुझ्यौँ भने हामीले बुझ्यौँ भने हामीलाई आन्सर सम्झिनलाई सजिलो हुन्छ अब सल्टको चाहिँ हेर्नु सल्टमा चाहिँ के छ भने Na प्लस सिएल माइनस के प्लस सिएल माइनस सिए प्लस प्लस 2Cl माइनस यस्तो छ नि होइन अब राम्रो यसलाई हामीले हेऱ्यौँ भने अब्जर्भ गऱ्यौँ भने यो पार्ट सबै मेटल हो सोडियम मेटल पोटासियम मेटल क्याल्सियम म्याग्नेसियम कपर क्याल्सियम सिल्भर सोडियम यो सबै के भयो मेटल पार्ट भयो होइन यो पार्ट चाहिँ नन मेटल भयो क्या क्लोरिन नन मेटल सल्फेट यो रेडिकल हो नन मेटल यो कार्बोनेट नन मेटल अब यो नन मेटल ग्रुप यहाँ भयो होइन मेटल प्लस नन मेटल माइनस मेटलको प्लस आयन्स नन मेटलको माइनस आयन्स मिलेर सल्ट बन्ने रहेछ होइन अब यो चाहिँ हामीले यसरी लेख्दाखेरि हुन्छ सल्ट्स आर द कम्पाउन्ड्स मेड अप अफ पोजिटिभ आयन्स अफ मेटल्स र मेटल भन्दाखेरि हामीले बेस बुझ्छौँ किनभने सबै बेसमा चाहिँ मेटल हुन्छ मेटल भनेको बेस पोजिटिभ आयन्स अफ बेसेस पनि भन्दा पनि हुन्छ अनि नेगेटिभ आयन्स अफ नन मेटल्स भनेको एसिडमा चाहिँ हाइड्रोजन हुन्छ नि त होइन नन मेटल्स अथवा एसिड्स र सल्ट्स आर द केमिकल कम्पाउन्ड्स मेड अप अफ पोजिटिभ आयन्स अफ मेटल्स अथवा बेसेस एन्ड नेगेटिभ आयन्स अफ नन मेटल्स अर द एसिड्स र डेफिनेसन र इक्जाम्पल चाहिँ यसरी हामीले याद गर्नुपर्छ ओके एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यसरी डेफिनेसन्सहरू इम्पोर्टेन्ट हुन्छ ओके अब एसिडहरूमा चाहिँ हामीले के हेर्छौँ भने अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडको भिन्नता एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिड सोधिन्छ होइन डिफरेन्सेस सोधिन्छ है अर्ग्यानिक एसिड मेनली obtained from plants and animals inorganic acid चाहिँ obtained from minerals non living thing हैन मिनरल्सहरुबाट नन लिभिङ वर्ल्डबाट obtain गर्यो भने चाहिँ यसलाई के गरिन्छ इनअर्ग्यानिक एसिड्स भनिन्छ है अब अर्ग्यानिक एसिड्स चाहिँ मोस्टली वीक एसिड मोस्टली धेरै जसो वीक एसिड हुन्छ इनअर्ग्यानिक एसिड चाहिँ स्ट्रङ एसिड हुन्छ मोस्टली अनि अर्ग्यानिक एसिडमा चाहिँ कार्बन प्रेजेन्ट मोस्टली कार्बन प्रेजेन्ट इन देम अर्ग्यानिक एसिड भनेको कार्बन हुने प्रेजेन्ट हुनै पर्छ हैन इनअर्ग्यानिक एसिड भनेको कार्बन नट प्रेजेन्ट कार्बन प्रेजेन्ट नभएको एसिडलाई इनअर्ग्यानिक एसिड भनिन्छ तर त्यसमा केही चाहिँ के छन् त्यो अपवादहरू एक्सेप्सनल केसेसहरू छ यो थोरै एक दुईवटा हैन तर बेसिकली चाहिँ कार्बन नट प्रेजेन्ट है अब यो पोइन्टहरु याद गर्नुहोस् डिफरेन्सेस बिट्विन एसिड एन्ड अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडको लागि अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडको भिन्नताको लागि है एक्जाम्पलहरु अब विशेष हामीले एसिड भन्दा इनअर्ग्यानिक नै बुझ्छौं अहिले हैन साइट्रिक एसिड एसिटिक एसिड ल्याक्टिक एसिड म्यालिक एसिड फर्मिक एसिड साइट्रिक एसिड साइट्रस फ्रुट्सहरुमा ऑरेन्ज लेमनहरुमा पाउने एसिटिक एसिड भनेको विनेगर C2H5OH हैन ल्याक्टिक एसिड भनेको मिल्कमा हुने म्यालिक एसिड भनेको एप्पलमा हुने फर्मिक एसिड भनेको एन्टले हामीलाई चाहिँ कमिलाले टोक्दाखेरि जुन चाहिँ त्यो पोल्छ चिलाउँछ नि त्यो चाहिँ फर्मिक एसिडको कारणले हो र यो सबै अर्ग्यानिक एसिड्सहरु हुन् अनि मोस्ट अफ द अर्ग्यानिक एसिड्स आर एडिबल धेरै जस्तो अर्ग्यानिक एसिडहरु चाहिँ हामीले खान सक्छौं हाम्रो फुडहरुमा प्रेजेन्ट हुन्छ है भेजिटेबल्स फ्रुट्समा प्रेजेन्ट हुन्छ र इनअर्ग्यानिक एसिडहरु चाहिँ हाइड्रोक्लोरिक एसिड भए सल्फ्युरिक एसिड नाइट्रिक एसिड यिनीहरु चाहिँ 3 मेन इनअर्ग्यानिक एसिड्सहरु भए है अब यो हामीले यो इनअर्ग्यानिकको पार्ट भए पनि अब एसिड चाहिँ अलिकति थोरै अर्ग्यानिक हुन्छ र हामीले यो मेन्सन गर्यौं अब युजेस अफ एसिड सोधिन्छ एक्जाममा हैन त्यो सजिलो हामीले याद गरिराख्नु पर्छ कमन कुराहरु युज्ड इन सोडा वाटर भनेको कार्बनिक एसिड H2CO3 फर मेकिङ कोल्ड ड्रिंक्सहरु थुप्रो पाइन्छ नि बजारमा हैन त्यो कोल्ड ड्रिंक्सहरु त्यसको मेन जुन चाहिँ सल्युसन हुन्छ त्यो चाहिँ सोडा वाटर हो H2CO3 हैन र H2CO3 कार्बनिक एसिड चाहिँ कार्बन डाइअक्साइडलाई वाटरमा डिजल्भ गरेर अन्डर हाई प्रेशर चाहिँ के बनाइन्छ कार्बनिक एसिड बनाइन्छ अर्को चाहिँ अब सोडा वाटर सम्झिनुहोस् हैन अर्ग्यानिक एसिड्स आर एडिबल मोस्ट अफ देम धेरै जसो एसिड जस्तो कि एक्जाम्पल एसिटिक एसिड भनेको भिनेगर भयो भिनेगर चाहिँ फुड बनाउनमा प्रयोग गरिन्छ पिकल अचारहरु बनाउनमा प्रयोग गरिन्छ है अब अर्को चाहिँ एसिड्सहरु चाहिँ फर्टिलाइजर बनाउँदाखेरि पनि धेरै प्रयोग हुन्छ र यो चाहिँ तीनटा याद गर्नुहोस् सोडा वाटर
त्यसपछि एडिबल अथवा फुडमा, अनि फर्टिलाइजर है। अब एसिड सम्बन्धी यो गिभ रिजन क्वेसन हेरौँ एउटा। लेमन जुस इज एसिडिक वाइ भनेर क्वेसन आउन सक्छ। अब यो यसलाई कसरी लेख्नु पर्छ? अब लेमन जुस त एसिडिकै हो हामीलाई थाहा छ, तर यसलाई लेख्ने तरिका चाहिँ के हो भने आन्सर लेख्ने बिकज इट गिभ्स हाइड्रोजन आयन वेन डिजल्भ इन वाटर एन्ड ह्याज सावर टेस्ट भनेर लेख्नु पर्यो। अब कुनै पनि एसिडलाई जस्तै लेमन जुस एसिडिक वाइ भनेर आउँछ, एसिटिक एसिड इज एसिडिक वाइ भनेर आउन सक्छ, सबैमा यही आन्सर लेख्नुपर्छ बिकज इट गिभ्स H+ आयन्स हाइड्रोजन आयन्स वेन डिजल्भ इन वाटर एन्ड ह्याज सावर टेस्ट हैन, अमिलो टेस्ट हुन्छ है। ओके, अर्को चाहिँ पोइन्ट चाहिँ के छ भने HCl इज नट एन अर्ग्यानिक एसिड। हाइड्रोक्लोरिक एसिड हाम्रो पेटमा प्रड्युस हुन्छ नि, यो सिक्रेट हुन्छ हैन एज डाइजेस्टिभ जुस, र पनि हाइड्रोक्लोरिक एसिडलाई चाहिँ अर्ग्यानिक एसिड भनिँदैन किनभने इट डज नट कन्टेन कार्बन इन इट। यसमा अब कार्बन एलिमेन्ट छैन नि त, कार्बन एटम छैन नि त, हाइड्रोजन छ, क्लोरिन छ, कार्बन छैन। त्यो कारणले गर्दा हाइड्रोक्लोरिक एसिडलाई चाहिँ अर्ग्यानिक एसिड भनिँदैन, अल्दो इट इज सिक्रेटेड इन द स्टमक। ओके, अब नेक्स्ट चाहिँ बेसिस टपिकमा जाउँ हैन। बेसिसमा चाहिँ अब अल एल्कालिज आर बेसिस बट अल बेसिस आर नट एल्कालिज भन्ने यो स्टेटमेन्ट आइबस्छ हैन। जस्टिफाई द स्टेटमेन्ट भनेर एक्सप्लेन इट भनेर हैन। अल एल्कालिज आर बेसिस बट अल बेसिस आर नट एल्कालिज। अब यो चाहिँ के हो भन्दाखेरि सम बेसिस dissolve in water, some bases dissolve in water easily to form hydroxides. जस्तो कि so they are alkalis, example sodium hydroxide, potassium hydroxide, calcium hydroxide, they dissolve in water to form hydroxide है। sodium oxide dissolves in water to form sodium hydroxide, potassium oxide dissolves in water to form potassium hydroxide, calcium oxide dissolves in water to form calcium hydroxide, र सजिलै हाइड्रोक्साइड बनाउन सक्छ। तर त्यहाँ सम बेसेस, कोही बेसेस चाहिँ यस्तो हुन्छ कि अब यो वाटरमा डिजल्भ हुँदैन है, अनि हाइड्रोक्साइडहरू फर्म गर्न सजिलै सक्दैन, सजिलै हाइड्रोक्साइडहरू फर्म हुँदैन, सजिलै डिजल्भ हुँदैन। तिनीहरू चाहिँ के भए? मर्क्युरिक अक्साइड भए, मर्क्युरी अक्साइड भए, कपर अक्साइड भए, आइरन अक्साइडहरू भए हैन। अब यिनीहरू चाहिँ के भयो? विच डु नट डिजल्भ इन वाटर इजिली टु फर्म हाइड्रोक्साइड है। भनेपछि अब यो हाइड्रोक्साइड फर्म हुनेलाई चाहिँ हामीले अल्काली भन्छौँ, हाइड्रोक्साइड फर्म हुनेलाई चाहिँ हामी अल्काली भन्छौँ, हाइड्रोक्साइड फर्म नहुनेलाई चाहिँ अल्काली भन्दैनौँ, यिनीहरू मात्रै बेस भए। ओके, ओन्ली बेस भए, राइट। सो अल अल्कालिज आर बेसेस, त्यो कुरा भयो। तर सबै बेसेसहरू अल्काली होइन नि, किनभने यो बेसहरू त अल्काली बन्न सकेन हैन, त्यो बेस मात्रै बसे, यिनीहरू रहे। त्यो भएर चाहिँ अल अल्कालिज आर बेसेस बट अल बेसेस आर नट अल्कालिज, यो चाहिँ पोइन्ट याद गर्नु पर्यो। अब डिफरेन्सेस बिट्विन बेसेस एन्ड अल्कालिज एक्जाममा आउने क्वेसनहरू हो सबै। अब बेसेसलाई चाहिँ बेसेस अब ओभरअल भयो है। मेटालिक अक्साइड्स एन्ड हाइड्रोक्साइड्स आर बेसेस, अक्साइड पनि हाइड्रोक्साइड पनि दुवैलाई हामी बेस भन्छौँ। तर अल्कालिज भनेको चाहिँ मेटालिक हाइड्रोक्साइडलाई मात्रै हामी अल्काली भन्छौँ, अक्साइडलाई चाहिँ भन्दैनौँ, हाइड्रोक्साइडलाई मात्रै भन्छौँ है। अब बेसेसको चाहिँ बेसेसले चाहिँ मे अर मे नट गिभ OH- आयन्स वेन डिजल्भ इन वाटर, र यो बेसेस भएपछि चाहिँ हाइड्रोक्साइड हो भने OH दिन्छ, माइनस आयन दिन्छ, तर मेटालिक अक्साइड हो भने OH- आयन्स दिँदैन नि त। त्यो भएर मे अर मे नट, मे पनि हुनसक्छ, मे नट पनि हुनसक्छ, OH- आयन्स वेन डिजल्भ इन वाटर। बट अल्कालिजहरूले चाहिँ OH- आयन्स अनिवार्य रूपले के गर्छ? रिलिज गर्छ हैन। अल्कालिज हो भने चाहिँ उसले OH- आयन्स उसले रिलिज गर्नै पर्यो इन वाटर, राइट। ओके, बेसेसको इक्जाम्पल सोडियम हाइड्रोक्साइड भयो, अनि मर्क्युरिक अक्साइड, दुइटै इक्जाम्पल हुन्छ, हाइड्रोक्साइड पनि हुन्छ, अक्साइड पनि हुन्छ बेसेसको इक्जाम्पल। तर अल्कालिजमा चाहिँ हाइड्रोक्साइडको मात्रै इक्जाम्पल हुन्छ हैन त। सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड र त्यसरी इक्जाम्पल हुन्छ। र अल्कालिज र बेसेसको डिफरेन्स आउँछ इक्जाममा, इम्पोर्टेन्ट क्वेसन हो। अब बेसेसको युज
चाहिँ अब थुप्रै किताबमा त अब धेरै पोइन्ट दिएको छ हैन, त्यसमा याद गर्नु सक्ने पोइन्टहरू चाहिँ आफूले चाहिँ पोइन्ट गर्नुपर्छ है, मार्क गरिराख्नुपर्छ। फर मेकिङ सोप, अब बेस भनेको त्यो सोडियम हाइड्रोक्साइड हैन, अल्काली र फ्याट अर भेजिटेबल ओइल चाहिँ के गरेर कम्बाइन गरेर सोप बनाउँछ नि हैन। फर मेकिङ सोप सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइडहरू चाहिँ सोप मेकिङमा चाहिँ के हुन्छ, प्रयोग हुन्छ। युज टु ट्रिट हाइपर एसिडिटी, हाइपर एसिडिटी चाहिँ म्याग्नेजियम हाइड्रोक्साइड अर मिल्क अफ म्याग्नेजियाले चाहिँ के गरिन्छ, ट्रिट गरिन्छ हैन। हाइपर एसिड एकदम एक्सेस मात्रामा फर्म भयो भने त्यसलाई बेसले चाहिँ न्युट्रलाइज गरिन्छ हैन। र मिल्क अफ म्याग्नेसिया भनिन्छ। द डाइजिन भन्ने औषधिहरू हामी बजारमा हामी प्रयोग गरिरहेको छौँ, त्यसमा चाहिँ म्याग्नेसियम हाइड्रोक्साइडले बनेको हुन्छ। अनि अर्को चाहिँ फर वाइट वासिङ भनेको चुना लगाउने हैन, चुनाहरू लगाएर सेतो रङहरू लगाइन्छ नि, त्यो चाहिँ क्याल्सियम हाइड्रोक्साइड हो। अब क्याल्सियम अक्साइडलाई सुक्खा चुनलाई पानीमा भिजाएर लाइम वाटर अथवा चुन पानी बनाइन्छ। चुन पानी बनाएपछि चाहिँ यो चाहिँ वाइट वासिङमा प्रयोग हुन्छ। क्याल्सियम हाइड्रोक्साइड हो त्यो, केमिकल्ली क्याल्सियम हाइड्रोक्साइड है। अब सोप बनाउने, हाइपर एसिडिटी, वाइट वासिङ, तीनटा याद गर्नुहोस्। सोप, हाइपर एसिडिटी, वाइट वासिङ भनेर याद गर्नुहोस्। यो चाहिँ के हुँदैन, हामी भुल्दैनौँ। ओके, अब हामी एसिड र बेसिसको हामीले चाहिँ के गर्यौँ, डिस्कसन हामीले गर्यौँ। अब त्यसपछि चाहिँ डिफ्रेन्सेस बिट्विन एसिड्स एन्ड बेसिस। अब यो हामीले डिफ्रेन्स याद गरिराख्यो भने चाहिँ प्रपर्टिज अफ एसिड्स, प्रपर्टिज अफ बेसिस पनि हामी यहीँबाट लेख्न सक्छौँ नि हैन। एसिड्स भनेको विच गिभ हाइड्रोजन आयन वेन डिजल्भ्स इन वाटर, बेसिस भनेको OH माइनस आयन्स वेन डिजल्भ इन वाटर हैन। एसिडको सावर टेस्ट हुन्छ, बेसिसको बिटर टेस्ट हुन्छ। एसिडको चाहिँ एसिडले चाहिँ चेन्ज ब्लू लिटमस पेपर इन्टु रेड कलर, बेसिसले चाहिँ चेन्ज रेड लिटमस पेपर इन्टु ब्लू कलर है। अब बेसलाई चाहिँ हामीले ब्लू कलरमा ट्रिट गर्यौँ भने ब्लू नै रहन्छ, त्यो चेन्ज हुँदैन। तर रेडलाई चाहिँ उसले ब्लू बनाउँछ है। त्यस्तै गरेर एसिडले चाहिँ रेडमा हामीले उसलाई ट्रिट गर्यौँ भने रेडै रहन्छ, उसको चेन्ज हुँदैन। तर ब्लूसँग ट्रिट गर्यौँ भने चाहिँ ब्लू चाहिँ रेड हुन्छ है। ओके, अब एसिडको pH भ्यालु 1 to 6 हुन्छ भनेको बिलो 7। अब हामीलाई चाहिँ pH स्केल थाहा छ नि हैन, pH स्केल चाहिँ 1 to 14 हुन्छ है। 1 to अब बिचमा 7 हुन्छ, त्यसपछि यसरी यो 14 हुन्छ हैन, pH स्केल भयो हैन। यो 7 चाहिँ के भयो, न्युट्रल भयो। 7 चाहिँ न्युट्रल भयो, जस्तो डिस्टिल वाटर चाहिँ अब हामी न्युट्रल भन्छौँ हैन, न्युट्रल भयो। अब 7 देखि यो तलतिर चाहिँ अगाडितिर चाहिँ एसिड भयो, 7 देखि माथितिर चाहिँ बेस भयो। यो pH स्केल हो नि त हैन, दिस इज pH स्केल। ओके, अब pH स्केलमा चाहिँ 1 to 6 लाई चाहिँ एसिड मानिन्छ, अनि 8 देखि 14 लाई चाहिँ बेस मानिन्छ है। भनेपछि बिलो 7 चाहिँ के भयो, एसिड भयो। अबभ 7 चाहिँ के भयो, बेस भयो। ओके, र यो पनि हामीले याद गरिराखौँ। ओके, अब सल्टमा हो हामी टपिक। सल्टमा चाहिँ के छ भने 3 प्रकारको सल्ट के भन्छ, यो नर्मल सल्ट, बेसिक सल्ट, एसिडिक सल्ट हेरौँ है। नर्मल सल्ट भनेको यो के भयो, उसमा चाहिँ कुनै पनि एसिडिक बेसिक प्रपर्टी नभएको न्युट्रल प्रपर्टी भएको है, जस्तो सोडियम क्लोराइड, पोटासियम क्लोराइड हैन। सो नर्मल सल्ट चाहिँ कसरी बन्छ भने स्ट्रङ एसिड र स्ट्रङ बेसले रियाक्सन भएर नर्मल सल्ट बन्छ, अथवा विक एसिड विक बेस न्युट्रल प्रपर्टी हुन्छ उसमा हैन। अब एसिडिक सल्ट चाहिँ कसरी बन्छ भने स्ट्रङ एसिड हुन्छ तर बेस चाहिँ विक हुन्छ, त्यो भएर एसिडिक सल्ट बन्छ। अब बेसिक सल्ट चाहिँ स्ट्रङ बेस हुन्छ अनि विक एसिड हुन्छ, तब बेसिक सल्ट बन्छ र त्यो भयो। अब एसिडिक सल्टमा चाहिँ एसिडिक प्रपर्टीहरू हुन्छ, अनि बेसिक सल्टमा चाहिँ अल्कालाइन प्रपर्टी हुन्छ अथवा बेसिक प्रपर्टिज हुन्छ है। अब एसिडिक सल्टको इक्जाम्पल कपर सल्फेट भयो। कपर सल्फेट चाहिँ यो कसरी एसिडिक सल्ट भयो भने ऊ चाहिँ स्ट्रङ एसिडले बनेको हुन्छ, सल्फ्युरिक एसिड, तर बेस चाहिँ विक हुन्छ, कपर अक्साइड हैन। यो कपर अक्साइड है, कपर अक्साइड यहाँबाट आयो नि, त्यो भएर स्ट्रङ एसिड र विक बेसले बनेको हुनाले कपर सल्फेट चाहिँ के हो, एसिडिक सल्ट हो, उसमा एसिडिक प्रपर्टिजहरू हुन्छ। ओके, अब उसै गरेर सोडियम कार्बोनेट चाहिँ के भयो, यो बेसिक सल्ट भयो, किनभने सोडियम कार्बोनेट चाहिँ मेड अप अफ स्ट्रङ बेस सोडियम हाइड्रोक्साइड, तर एसिड चाहिँ विक भयो, कार्बोनिक एसिड H2CO3। ओके, र यो चाहिँ के भयो, एसिडिक सल्ट, बेसिक सल्ट, नर्मल सल्ट
है इक्जाम्पलहरु चाहिँ के भयो यो नर्मल सल्टको सोडियम क्लोराइड पोटासियम क्लोराइड एसिडिक सल्टको कपर सल्फेट सोडियम हाइड्रोजन सल्फेट बीचमा हाइड्रोजन भएको सल्टहरु पनि एसिडिक सल्ट हो NaHSO4 हरु हुन्छ नि बीचमा H भयो त्यो चाहिँ एसिडिक सल्ट भयो ओके अब बेसिक सल्टको इक्जाम्पल चाहिँ सोडियम कार्बोनेट भयो सोडियम कार्बोनेट Na2CO3 र यो चाहिँ के भयो नर्मल सल्ट एसिडिक सल्ट र बेसिक सल्ट अब यो सल्टहरु पनि कोही बेला सोधिन्छ है ओके अब यो चाहिँ सल्ट बन्ने कुरामा चाहिँ एसिडिक सल्ट हो भने हाइड्रोजन आयन चाहिँ कम्प्लिटली रिप्लेस नभएको मेटल आयनले रिप्लेस नगरेको पनि भनिन्छ हाइड्रोजन केही मात्रामा हाइड्रोजन आयन बाँकी रहेको लेफ्ट हैन त्यसरी बेसिक सल्टमा पनि OH- आयन चाहिँ कम्प्लिटली रिप्लेस नभएको भनेर पनि बुझिन्छ है तर मेनली अब यो चाहिँ हामीलाई सम्झिन सजिलो हुन्छ है बेसिक सल्ट इज मेड अप अफ स्ट्रङ बेस एन्ड विक एसिड एसिडिक सल्ट इज मेड अप अफ स्ट्रङ एसिड एन्ड विक बेस र यति हामीले तीनटा यो याद गर्यौं भने नर्मल सल्ट एसिडिक सल्ट बेसिक सल्टको हामीलाई आइडिया राम्रोसँगले हुन्छ अब सल्टको प्रपर्टी अब थोरै सल्टको प्रपर्टी कोही बेला अब सोध्छ एकदम सजिलो कुरा हो र पनि सोध्छ न्यूट्रल टु इन्डिकेटर है अब सल्ट भन्दा हामीले सोडियम क्लोराइड सम्झौं हामीले खाने नुन न्यूट्रल टु इन्डिकेटर अनि सल्युबल इन वाटर प्राय धेरै जस्तो सल्टहरु न्यूट्रल टु इन्डिकेटर नै हुन्छ सल्ट भनेको हैन अनलेस एसिडिक र बेसिक भएन भने अनि सल्युबल इन वाटरमा सल्युबल हुन्छ अब टेस्टहरु चाहिँ बेग्लै हुन्छ धेरै जस्तो सल्टी हुन्छ अब कोही त बिटर पनि हुन सक्छ त्यो है कलरहरु पनि अब धेरै जस्तो सेतो हुन्छ नभए अरु कलरमा पनि हुन सक्छ त्यो एनीवे हामीले लेख्न सक्ने चाहिँ न्यूट्रल टु इन्डिकेटर अनि सल्युबल इन वाटर है अब सल्टको युजेस त अब धेरै हुन्छ अब हामीले सम्झिन सक्ने युज्ड इन फुड अब सोडियम क्लोराइड हाम्रो भयो प्रिजर्भेटिभको रूपमा पनि प्रयोग हुन्छ प्रिजर्भ गर्ने फुडहरुलाई हामीले प्रिजर्भ गरेर राख्ने हैन अनि युज्ड इन इलेक्ट्रोप्लेटिङ जस्तो कि कपर सल्फेट अनि सिल्भर नाइट्रेटहरु चाहिँ इलेक्ट्रोप्लेटिङमा प्रयोग हुन्छ अनि युज टु मेक फर्टिलाइजर्स अब सल्ट भनेको धेरै फर्टिलाइजरमा युज हुन्छ जस्तो कि पोटासियम नाइट्रेट पोटासियम क्लोराइड हैन यिनीहरु चाहिँ सल्ट भए तर दे क्यान बी युज्ड एज फर्टिलाइजर्स ओके र चाहिँ सल्टको युजेसहरु यो भए हामीले चाहिँ अब एक्जामिनेसनको प्रिपरेसनको लागि यस्तो प्रकारको क्वेशन सोध्छ एक्जामिनेसनमा भनेर त्यही प्रकारले हामीले यहाँनिर रिभिजन गर्यौं ओके अब न्यूट्रलाइजेसन रियाक्सन भनेको चाहिँ के भयो एसिड प्लस बेस गिभ सल्ट एन्ड वाटर रियाक्सनलाई न्यूट्रलाइजेसन रियाक्सन भनिन्छ अब रियाक्सनमा चाहिँ एसिडले चाहिँ बेसको क्यारेक्टरिस्टिक्स के गरिन्छ नर्मलाइज गर्छ क्यान्सल गर्छ बेसले चाहिँ एसिडको क्यारेक्टरिस्टिक्स क्यान्सल गर्छ एसिडले बेस क्यान्सल गर्छ बेसले एसिड क्यान्सल गर्छ त्यो हुँदा न्यूट्रल कम्पाउन्ड बन्छ जसलाई सल्ट भनिन्छ है त्यो चाहिँ न्यूट्रलाइजेसन रियाक्सन भयो अब न्यूट्रलाइजेसन रियाक्सनको एप्लिकेशन्सहरु युजेस इन आवर डे टु डे लाइफ भनेर एक्जाममा सोधिन्छ यो क्वेशन फर्ममा आउँछ है राइट द युजेस एप्लिकेशन्स अफ न्यूट्रलाइजेसन रियाक्सन इन डे टु डे लाइफ भनेर क्याल्सियम अक्साइड भनेको सुक्खा चुन अथवा क्विक लाइम पनि भनिन्छ यसलाई इज युज टु रेड्युस एसिडिटी अफ द सोइल त्यो सोइलमा चाहिँ के गरेर छरेर मिसाएर यसलाई चाहिँ सोइलको जुन चाहिँ एसिडिटी हुन्छ त्यसलाई चाहिँ के गरिन्छ मिनिमाइज गरिन्छ त्यसलाई चाहिँ डिक्रिज गरिन्छ रेमेडी गरिन्छ अथवा युज टु ट्रिट हाइपर एसिडिटी अफ द स्टमक बाइ म्याग्नेसियम हाइड्रोक्साइड MgOH2 जसलाई मिल्क अफ म्याग्नेसिया पनि भनिन्छ हाइपर एसिडिटीको के भयो यो उपचार भयो त्यसपछि युज टु ट्रिट इन्सेक्ट बाइट जब हामीलाई चाहिँ जस्तो इन्सेक्टहरुले चाहिँ बाइट गर्छ टोक्छ जस्तो कि कमिलाहरुले टोकेको बेलामा चिलाउँछ त्यो चाहिँ फर्मिक एसिड हाम्रो स्किन भित्र इन्जेक्ट हुन्छ नि त हैन त्यो कारणले हो त्यसको उपचार चाहिँ सोपले हामीले त्यसलाई पखाल्यौं धुयौं भने त्यो के हुन्छ निको हुन्छ किनभने सोपमा चाहिँ के हुन्छ यो बेस हुन्छ सोडियम हाइड्रोक्साइड हुन्छ हैन र यो चाहिँ these are the 3 applications of neutralization reaction in our day to day life अब with this हामीले चाहिँ एसिड बेस सल्टबाट एक्जाममा आउने मोस्ट प्रोबेबल क्वेशन्सहरु र टपिकहरुको डिस्कसन गर्यौं ओके एक्जामिनेसनमा यो तरिकाले क्वेशन्सहरु सोधिन्छ with this we complete the discussion